मोल पर टाइमलाई जनरली पर सेकेन्डमा लिने चलन छ, जस कारण 1 - n पर सेकेन्ड भनेको मैले के भनेको मैले भन फटाफट 1 - n पर सेकेन्ड। ठीक छ, बुझिरहेछ मेरो कुरा? 1 - n हो। तो यो हाम्रो लागि मास्टर फर्मुला हो। हेर, यदि यहाँ तिमी के गर्छौ अर्डर n को भ्यालु राख्छौ भने युनिट अफ के आउँछ र युनिट अफ के को भ्यालु यदि राखिदिन्छौ भने अर्डर n आउँछ। ठीक छ, यसबाट तिमी यो चीज राम्रोसँग बुझ। टाइम जेमा पनि हुन सक्छ, तर नर्मली हामी सेकेन्ड है, त मैले सेकेन्ड लेखेको। ठीक छ, बुझिरहेछौ? यदि कन्सन्ट्रेसन दिएको छैन भने, प्रेसर दिएको होला भने यहाँ मोल परेको ठाउँमा तिमी के लेख्न सक्छौ भने फटाफट मोल परेको ठाउँमा तिमी एटीएम पनि लेख्न सक्छौ। ठीक छ, त मैले के गरे यहाँ n को भ्यालु सब्स्टिट्युट गर्छौ है। नेक्स्टमा गए मैले n को भ्यालु यहाँ सब्स्टिट्युट गरेको, तिमी राम्रोसँग हेर। त मैले यहाँ n को भ्यालु सब्स्टिट्युट गर्दाखेरि यहाँ के आयो डाइरेक्टै तिमी गर्न सक्छौ है। यसलाई यस्तो गरी हामी त लेखिसकेछौँ नि, युनिट अफ के इक्वल टू हाम्रो यहाँ के लेखिसकेछ मोल पर लिटर को पावरमा कति छ 1 - n पर सेकेन्ड। करेक्ट। यहाँ n को भ्यालु तिमी 0 राख त के आउँछ मोल पर लिटर पर सेकेन्ड आउँछ। करेक्ट, यो आउँछ मजाले क्याल्कुलेसन गरेर यहाँ देखाइएको छ है। यस्तै गरी यहाँ 1 राख्छौ भने के आउँछ पर सेकेन्ड आउँछ, 2 राख्छौ भने के आउँछ पर मोल लिटर पर सेकेन्ड आउँछ। करेक्ट, ठीक छ, बुझिरहेछ मेरो कुरा है। युनिट अफ रेट कन्स्टेन्ट हो के, युनिट अफ रेट कन्स्टेन्टको बारेमा कुरा गरेको छु, के को बारेमा कुरा गरेको छु। ठीक छ, त मैले भने अर्डर दिएको छ त हाम्रो आइहाल्यो युनिटको भ्यालु। युनिट दियो भने हामीले अर्डर पनि निकाल्न सक्छौँ, जुन चाहिँ एउटा क्वेसन लिएर म गरिरहेछु। करेक्ट, यो क्वेसन हेर। ठीक छ, बुझिरहेछ मेरो कुरा? युनिट अफ रेट कन्स्टेन्टको बारेमा कुरा गरेछ है। रेट कन्स्टेन्टको युनिट के मतलब रेट कन्स्टेन्ट। तिमीलाई एउटा क्वेसन दिएको छ राम्रोसँग हेर, जसमा जुन चाहिँ तिमीलाई रेट कन्स्टेन्ट दिएको छ, यति रेट कन्स्टेन्ट दिएको छ है। बुझिरहेछ मेरो कुरा? र तिमीलाई निकाल्नु पर्ने के छ भन फटाफट, तिमीलाई निकाल्नु पर्ने छ अर्डर अफ रिएक्सन। त तिमी जुन चाहिँ के गर्न सक्छौ हेर, संसारमा कहीँ पनि रेट कन्स्टेन्ट दिएको छ, संसारमा कहीँ पनि रेट कन्स्टेन्ट दिएछ भने तिमी रेट कन्स्टेन्टको युनिटबाट अर्डर निकाल्छौ। ठीक छ, त रेट कन्स्टेन्टको युनिट मोल पर मोल डीएमक्यू पर सेकेन्ड दिएछ। त म ब्याक स्लाइडमा गएँ हेर, यहाँ तिमी के गर भ्यालु सब्स्टिट्युट गरिदियो। हेर, पहिला क्वेसनको डिस्कसन भइरहेछ, पर मोल डीएमक्यू पर सेकेन्ड भ्यालु सब्स्टिट्युट गरे। अब यसलाई तिमी सिम्प्लिफाई गर है, म गर्दिनँ, तिम्रो आफै गर्ने हो है। 1 - n पर सेकेन्ड छ नि, यसलाई सिम्प्लिफाई गर, n को भ्यालु मजाले आउँछ। ठीक छ, र यो डीएमक्यू भनेको हाम्रो लिटर हो, त यसलाई सिम्प्लिफाई गर, n को भ्यालु आउँछ। स्क्रिनसट लिहालौ, म नेक्स्टमा गएँ है। ठीक छ, ल लियो, अब नेक्स्टमा म गएँ। तर मैले यसबाट जुन चाहिँ म आफ्नो सर्टकट सिकाउँछु, जसको नाम हो एपी सर्टकट। ठीक छ, त एपी सर्टकटले के भन्छ भन फटाफट, संसारमा कहीँ पनि अर्डर निकाल्नु छ र युनिट अफ रेट कन्स्टेन्ट निकाल्नु छ, रेट कन्स्टेन्ट, युनिट अफ रेट कन्स्टेन्ट, रेट कन्स्टेन्ट है 1 माइनस पावर अफ मोल इन युनिट अफ रेट कन्स्टेन्ट। ठीक छ, र यसबाट दुनिया उलट पुलट भए पनि कुनै पनि हालतमा मजाले निकाल्न सक्छौ, जस्तो जुनसुकै कन्डिसनमा पनि निकाल्न मिल्छ। त हेर, हामीलाई यो डीएमक्यू सीएमक्यू पीएमक्यू कुनै चीजसँग लेनदेन छैन, मात्र हामी मोलको पावर हेर्छौँ। त यहाँ हेर त मोलको पावर कति दिएछ भन फटाफट, मोलको पावर कति दिएको छ -1। 1 बाट -1 घटायो भने हाम्रो एन्सर कति हुन जान्छ 2। यही त हो हाम्रो एन्सर। करेक्ट, सेकेन्ड पनि लाग्दैन र मिस्टेक हुने कुनै चान्सै छैन, यो कुरा पनि याद राख। ठीक छ, बुझिरहेछ मेरो कुरा? हुन सक्छ तिम्रो क्वेसनमा यहाँ मोलको ठाउँमा एटीएम दिएर क्वेसन सोध्न सक्छ। यदि मोलको ठाउँमा तिमीलाई एटीएम दियो भने तिमी के गर्छौ, एटीएम को पावर माइनस गर्ने हो। करेक्ट, ठीक छ, मोलको ठाउँमा यदि एटीएम दियो भने के गर्छ भन्न, मोलको ठाउँमा यदि एटीएम दियो भने कसको पावर माइनस गर्ने, एटीएम को पावर माइनस गर्ने। यो सबैजना बुझेछ? वाइ टाइप गरिहालौ, फास्ट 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 वाइ टाइप गर फास्ट। म नेक्स्टमा गएँ है, कम समयमा धेरै सकाउनु पर्ने हुन्छ है। ल
बुझ्यो सबैजना हाम्रो डिस्कसन छ एलिमेन्ट्री एन्ड कम्प्लेक्स रिएक्सन। एलिमेन्ट्री रिएक्सन मतलब के हुन्छ सिम्पल रिएक्सन, यसलाई हामी कुन रिएक्सन भन्छौँ वन फटाफट सिम्पल रिएक्सन। सिम्पल रिएक्सन भनेको त्यो रिएक्सन हो जुन ओन्ली वन स्टेपमा सकिन्छ, त्यसलाई सिम्पल रिएक्सन भनिन्छ। जस्तै हेर H2 + I2 मिलेर 2HI दियो, तिमी लेख्न सक्छौ कम्प्लिटेड इन ओन्ली वन स्टेप, त्यसलाई सिम्पल रिएक्सन भन्छौ। बुझ्दैछ मेरो कुरा है। र कम्प्लेक्स रिएक्सनमा मैले के भने फटाफट है, जुन रिएक्सन एक भन्दा बढी स्टेपमा सकिन्छ त्यसलाई हामी कुन रिएक्सन भन्छौँ भन कम्प्लेक्स रिएक्सन। एक भन्दा बढी स्टेपमा सक्ने वाला रिएक्सनलाई कम्प्लेक्स रिएक्सन भन्छौँ। ओन्ली वन स्टेपमा सक्ने वाला रिएक्सनलाई हामी कुन रिएक्सन भन्छौँ भन फटाफट सिम्पल रिएक्सन। ठीक छ, नेक्स्टमा जाउँ हामी है। मोलिकुलरिटी अफ रिएक्सन को बारे में हामी कुरा गरिरहेछौँ। ठीक छ, बुझेछ मेरो कुरा है। तो मोलिकुलरिटी भनेको के हो, कतिवटा रिएक्टेन्टको बीचमा अनिवार्य रूपले एकै प्रकमा कोलिजन हुँदाखेरि प्रोडक्ट दिन्छ, जसलाई नै हामी के भन्छौँ मोलिकुलरिटी अफ के रिएक्सन। ठीक छ, कतिवटा रिएक्टेन्टको बीचमा अनिवार्य रूपले एकै पटकमा, जसलाई साइमल्टेनियस कोलिजन भन्न मिल्छ। ठीक छ है, कतिवटा रिएक्टेन्टको बीचमा अनिवार्य रूपले एकै पटकमा कोलिजन हुँदाखेरि प्रोडक्ट दिन्छ, जसलाई नै हामी मोलिकुलरिटी अफ के भन्छौँ रिएक्सन। ठीक छ, बुझिरहेछ मेरो कुरा। तो यहाँ हेर, हुन त हामी मोलिकुलरिटी मात्र सिम्पल रिएक्सनको लागि डिफाइन हुन्छ, जसकारण तिमी के गर्न सक्छौ रिएक्टेन्टको स्टोइचियोमेट्री जुन छ नि त्यो नै हाम्रो के हुन जान्छ मोलिकुलरिटी हुन्छ, किन यो सिम्पलको मात्र लागि डिफाइन छ, कम्प्लेक्समा मोलिकुलरिटीको कुनै मिनिङ चाहिँ आउँदैन। ठीक छ, जसकारणले तिमीलाई यहाँ मोलिकुलरिटी निकाल्नु छ भने यसको अगाडि 1 छ, यसको मोलिकुलरिटी कति भयो 1 युनिमोलिकुलर, यसको अगाडि 2 छ त मोलिकुलरिटी कति भयो 2 त बाइमोलिकुलर, यसको अगाडि कति छ 2 + 1 3 छ, त्यसलाई के भन्छ हामी ठीक छ। गाइको देखाइदिनु भन्छ यार गजब कुरा गर्छ, ल स्क्रिनशट लिहाल फास्ट गर। ओन्ली वन रिएक्सन में सक्यो सिम्पल, एक भन्दा बढी में सक्यो के कम्प्लेक्स। मैले देखाएको छैन एक भन्दा बढी स्टेप है, तिमी यति मात्र याद राखिराख। यसको स्क्रिनशट लिहालु फास्ट। ल अगाडिको नम्बर मात्र हेर्ने हो है, अगाडिको नम्बर, किनकि यो सिम्पलको लागि मात्र डिफाइन छ है। यस्तो गरी तिमी यहाँबाट हेर्न सक्छौ है। अगाडिको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट नै के हुन्छ मोलिकुलरिटी हुन्छ सिम्पल रिएक्सन हो। यो सिम्पल रिएक्सनको लागि मात्रै डिफाइन छ, कम्प्लेक्सको लागि कुनै मतलबको विषय छैन। ठीक छ, अगाडि बढौँ। नेक्स्टमा म गए तिम्रो आफै पनि गर्नुपर्ने हुन्छ। मोलिकुलरिटी भएको रिएक्सन पाउन गाह्रो छ, यसको मैले एन्सर पनि यहाँ लेखिदिएछु है। किन 3 भन्दा बढी मोलिकुलरिटी भएको रिएक्सन पाउन गाह्रो छ, किन हेर 3टा सम्मको साइमल्टेनियस कोलिजन मजाले हुन्छ, तिमी हेर्न सक्छौ, हेर भइरहेछ ओके। त 3 भन्दा बढीमा साइमल्टेनियस कोलिजन गराउँछौ भने गाह्रो छ, किन सबैसँग एकै प्रकमा कोलिजन हुनलाई भन्छौँ हामी साइमल्टेनियस कोलिजन। तर 3 भन्दा बढीमा त सबैसँग कोलिजन गराउन के छ गाह्रो छ। हुन तिम्रो यस्तो गरी मिलाउँछौ सर, हेर्नु त मिलिरहेछ ओके। तर मोलिकुलको सेप के हुन्छ स्फेरिकल हुन्छ, जस कारणले 3 भन्दा बढीमा साइमल्टेनियस कोलिजन गराउन के हुन्छ गाह्रो हुन्छ। ठीक छ, बुझिरहेछ मेरो कुरा। त्यसैले 3 भन्दा बढी मोलिकुलरिटी भएको रिएक्सन पाउन पनि के छ गाह्रो छ है। करेक्ट, यो सिम्पल चीज हो। म नेक्स्टमा गए मोलिकुलरिटी इन केस अफ कम्प्लेक्स रिएक्सन। मैले यो तिमीहरूलाई भनिसकेको छु कि कम्प्लेक्स रिएक्सनको मोलिकुलरिटीको खासै मिनिङ आउँदैन। ठीक छ, मतलब के मोलिकुलरिटी मात्र सिम्पल रिएक्सनको लागि डिफाइन छ। ठीक छ, र कम्प्लेक्स रिएक्सनको मोलिकुलरिटीको खासै मिनिङ आउँदैन, मतलब यहाँ लेखेको होला नो सिग्निफिकेन्स याद राख। तर पनि तिमी स्लो स्टेपलाई मानेको देख्छौ, त्यो मानेको मात्र हो, त्यसको मिनिङ चाहिँ कुनै पनि छैन। अर्डर चाहिँ हामी स्लो स्टेपबाट निकाल्छौँ है कम्प्लेक्स रिएक्सनमा ओके। ठीक छ, तर मोलिकुलरिटीको कम्प्लेक्स रिएक्सनमा कुनै मिनिङ छैन। ठीक छ है, प्रत्येक स्टेप आफ्नो लागि सिम्पल हो, प्रत्येक स्टेपको छुट्टा छुट्टै मोलिकुलरिटी आउँछ, तर ओभरअलमा त्यसको मिनिङ चाहिँ छैन। ठीक छ, बुझ्यो मेरो कुरा। ल अगाडि नेक्स्ट बढौँ, स्क्रिनशट लिहाल। मोलिकुलरिटी र अर्डरको बारेमा कुरा गर्दाखेरि डेफिनेसन त म तिमीहरूलाई पहिला नै बुझाइसकेको छु है। मोलिकुलरिटी जुन छ नि हेर, मोलिकुलरिटी हाम्रो के हो, मोलिकुलरिटीको भ्यालु जहिले पनि हाम्रो केमा आउँछ होल नम्बरमा आउँछ, याद राख केमा आउँछ होल नम्बरमा। तर यसको भ्यालु हाम्रो जे पनि हुन सक्छ। ठीक छ, यो थ्योरेटिकल कन्सेप्ट हो, हेरेर आउँछ इक्वेसन।
तर यो हाम्रो के हो एक्सपेरिमेन्टल कन्सेप्ट हो, यो हेरेर आउने वाला छैन, यो अलवेज होल नम्बरमा हुन्छ तर यो फ्र्याक्सन भ्यालु पनि हुन सक्छ, यो त पहिला नै भइसकेछ। ठीक छ। अब मैले भने ओभरअल मोलिकुलरिटीको कम्प्लेक्स रिएक्सनमा कुनै मिनिङ आउँदैन, नो सिग्निफिकेन्स। तर ओभरअल मोलिकुलरिटी भन्दाखेरि यहाँ के हो, कुन स्टेपबाट आउँछ, स्लोएस्ट स्टेपबाट आउँछ है। मतलब अर्डर भनेको ओभरअल निकाल्छौ भने कुन स्टेपबाट निकाल्छौ, अर्डर अफ रिएक्सन इज फर के ओभरअल अर्डर है। मतलब त्यो नै पुरै रिएक्सनको के जान्छ, अर्डर हुन जान्छ। करेक्ट। ठीक छ, बुझ्यो मेरो कुरा। मोलिकुलरिटी तिमीलाई के बुझ्नु छ, मोलिकुलरिटी भनेको मैले भने यो सिम्पल रिएक्सनको लागि मात्र डिफाइन हुन्छ। इट इज नम्बर अफ ions or molecules that must collide with one simultaneously so as to के हुन्छ result into a chemical reaction। अनिवार्य रूपले कोलाइड हुनुपर्छ। र सिम्पल रिएक्सनको केसमा मोलिकुलरिटी भनेको अर्डर हो कि H2 + I2 मिलेर 2HI दियो, त यहाँको जुन छ नि जोड दिने हो कि मोलिकुलरिटी इक्वल टु तिम्रो कति हुन्छ भन फटाफट, 1 + 1 = 2 हो। हुन त तिमी नोट गरेर एउटा पोइन्ट लेख्न सक्छ, सिम्पल रिएक्सनमा अर्डर र मोलिकुलरिटीको भ्यालु सेम हुन्छ। ठीक छ, बुझिरहेछ मेरो कुरा है। मोलिकुलरिटी कन्डिसनमा डिपेन्ड गर्दैन है, बुझिरहेछ मेरो कुरा। यो रिएक्सनको कन्डिसनमा डिपेन्ड गर्दैन तर यो रिएक्सनको कन्डिसनमा डिपेन्ड गर्छ। त तिमी यो पनि लेख्न सक्छौ, मोलिकुलरिटी डज नट डिपेन्ड अपन कन्डिसन्स अफ रिएक्सन र अर्डर डिपेन्ड्स अपन कन्डिसन्स अफ रिएक्सन लेख्न सक्छौ। करेक्ट। ठीक छ, बुझ्यो मेरो कुरा। तर एउटा चीज अझ मैले तिमीलाई एक्स्ट्रा भने, मोलिकुलरिटी र अर्डरको भ्यालु सिम्पल रिएक्सनमा सेम हुन्छ। कुन रिएक्सनमा सेम हुन्छ भन त, सिम्पल रिएक्सनमा के हुन्छ, सेम हुन्छ। अगाडि बढौँ, नेक्स्टमा जाऊ। बुझिरहेछ मेरो कुरा है। हामीसँग राम्रोसँग हेर, इन्टिग्रेटेड रेट इक्वेसन दिएको, मतलब निकाल्नु छ हामीलाई इन्टिग्रेटेड रेट इक्वेसन हेर है। यो मैले जीरो अर्डरको रिएक्सन लिएछु, यसको अर्डर तिमीले कति मानेको छौ, 0 मानेछु। करेक्ट। हेर T = 0 समयमा यसको कन्सन्ट्रेसन मानौ A छ, या मैले नोटेसन A0 पनि दिन सक्छु। यसलाई म A मान्न सक्छु या A0 पनि मान्न सक्छु, कहीँ कहीँ म यस्तो गरी A0 पनि मानिदिन्छु है। ठीक छ। र यो त बनेकै छैन मोल पर लिटरमा। करेक्ट। ठीक छ। यस्तै गरी जुन छ नि तिमी T मोल दिन्छ, 100 बन्छ हो कि। अब यसबाट जुन छ नि तिमी के गर, यो मोल पर लिटर नै भयो। यसबाट हामीले के को भ्यालु निकाल्नु छ, जसलाई इन्टिग्रेटेड रेट इक्वेसन तिमी भन्छौ हो कि। यसबाट यदि के को भ्यालु निकाल्नु छ भने K = म डाइरेक्टै गरे, किनकि निकाल्ने फुर्सद छैन। K = x/t तिमी याद राख। यसलाई नै हामी के भन्छौँ भन फटाफट, इन्टिग्रेटेड रेट इक्वेसन। यो चाहिँ तिमी सम्झिराख, सोधेको हो। ठीक छ, यो नै इन्टिग्रेटेड रेट इक्वेसन हो। कुन अर्डरको भन फटाफट, इन्टिग्रेटेड रेट इक्वेसन फर कुन अर्डर रिएक्सन, जीरो अर्डर रिएक्सन। र यो A0 A - x जुन तिमी देखिरहेछौ नि, त्यसको नोटेसन कहीँ कहीँ AT पनि तिमी पाउँछौ है। यसलाई AT पनि हामी लेख्न सक्छौँ, मतलब आफ्टर टाइम T पछिको कन्सन्ट्रेसन। मेरो नोटेसन त म A0 नै लेख्छु र आफ्टर टाइम T पछि त AT लेखिदिन्छु, त बुझ्न हामीलाई के हुन्छ, सजिलो हुन्छ। ठीक छ। त मैले भने तिमीलाई कम्तीमा K = x/t याद हुनु पर्यो। यसलाई भन्छ इन्टिग्रेटेड रेट इक्वेसन फर कुन अर्डर रिएक्सन, जीरो अर्डर रिएक्सन। करेक्ट। म नेक्स्ट स्लाइडमा गए, सबै यहाँ मैले जुन छ नि यसको लाइफ टाइम निकाले भने TLT = तिमी के पाउँछौ, A0/K पाउँछौ। A0/K या A/K लेखे पनि हुन्छ। बुझिरहेछ मेरो कुरा है। मैले A0 नोटेसन दिए, A0 को ठाउँमा तिमी A पनि युज गर्न सक्छौ। तिमी भन्छौ यो सर कसरी आयो, त यो आउँछ कसरी, x/t हामी भ्यालु छ, त्यतिखेर सबै रिएक्टेन्ट कहाँ जान्छ, प्रोडक्टमा जान्छ है। यसरी तिमी निकाल्न सक्छौ। त लाइफ टाइमको भ्यालु कति हुन्छ भन फटाफट है। मैले भने यसलाई यस्तो गरी तिमी बुझ्न सक्छौ नि त। यदि व्हेन तिम्रो के भएन, T = TLT भयो, देन तिमी के लेख्न सक्छौ भन त फटाफट, देन तिमी लेख्न सक्छौ x = कति हुन्छ भन फटाफट, A0। मतलब अल रिएक्टेन्ट्स आर कन्भर्टेड इन्टु कति हुन्छ, प्रोडक्ट।
यसलाई इक्वल टू एक्स बाई टीमा राख्छौ भने ठ्याक्क यही आउँछ नि त। ठीक छ, यो भ्यालुलाई कहाँ तिमी सब्स्टिट्युट गरेछौ भन फटाफट। के इक्वल टू एक्स बाई टीमा तिमीले सब्स्टिट्युट गरेको त मजाले यो भ्यालु आउँछ। यो एउटा भ्यालु तिमी सम्झिराख है। ठीक छ, बुझिरहेछ मेरो कुरा। नेक्स्टमा म गए, हामीलाई हाफ लाइफ निकाल्नु छ। कहानी सेमै छ। हाफ लाइफ भनेको तिमी के भन्छौ है, त्यो समय जतिखेर आधी रिएक्टेन्ट बाँकी रहन्छ र आधी प्रोडक्टमा जान्छ। बुझिरहेछ मेरो कुरा। व्हेन तिमी के भन्न सक्छौ, इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट बिकम्स कति, हाफ। मतलब आधी रिएक्टेन्ट बाँकी छ र आधी प्रोडक्टमा गएछ। यदि यसको म हाफ लाइफ निकाल्छु भने टी हाफ इक्वल टू तिमीहरू लेख्न सक्छौ ए नट बाई 2k या ए बाई 2k लेखे पनि हुन्छ। कुरा है, बुझिराख। यो पनि सोधिसकेको छ, आइएममा सोधेको क्वेसन हो यो कि जीरो अर्डरको हाफ लाइफको भ्यालु कति बोल्न। तिमी भन्छौ यो कहाँबाट आयो सर, यहाँबाट आयो। जतिखेर तिमी जुन चाहिँ टी इक्वल टू टी हाफ लेख्छौ त्यतिखेर तिमीलाई लेख्नु पर्ने हुन्छ देन एक्स इक्वल टू कति हुन्छ, कन्सन्ट्रेसन अफ प्रोडक्ट इक्वल टू कति हुन्छ, ए नट बाई 2 हुन्छ। यो भ्यालु यहाँ राख, के इक्वल टू एक्स बाई टीमा राख, मजाले आउँछ है। ठीक छ, मैले निकालिरहेको छैन। ठीक छ, बुझिरहेछ मेरो कुरा। अब यो भइसकेपछि तिमी हेर, यो 2k भनेको हाम्रो कन्स्टेन्ट छ। यो सबैजना बुझ्छौ। के भनेको कन्स्टेन्ट, 2 ले मल्टिप्लाई भए पनि कन्स्टेन्ट। कन्स्टेन्ट मैले हटाइदिए भने यहाँ टी हाफ डाइरेक्टली प्रोपोर्सनल टू तिमी के लेख्न सक्छौ भन फटाफट, ए नट। टी हाफ डाइरेक्टली प्रोपोर्सनल टू के भने मैले ए नट। त टी हाफ डाइरेक्टली प्रोपोर्सनल टू ए नट छ भने म यहाँ टी हाफ र ए नट को ग्राफ तान्दाखेरि कस्तो खाले ग्राफ आउँछ भन त फटाफट है। डाइरेक्टली प्रोपोर्सनल पासिङ थ्रु कति, 0। मतलब के यो त हामीलाई अहिलेसम्म 3 पटक सोधेको इतिहास छ। जम्मा मात्र 3 पटक सोधेछ। जीरो अर्डरको रिएक्सनमा जति टाइम इनिशियल कन्सन्ट्रेसन बढ्छ त्यति नै टाइम के बढ्छ भन फटाफट, हाफ लाइफ बढ्छ। मतलब हाफ लाइफ अफ रिएक्सन, कुन अर्डर रिएक्सन, जीरो अर्डर रिएक्सन increases linearly with के इनिशियल कन्सन्ट्रेसन। लिनियरली बढ्छ। कसरी बढ्छ, लिनियरली। स्क्रिनशट लिइसकेछौ, नेक्स्टमा जाऊ भन फटाफट, फास्ट एन्ड फास्ट बोल्न। ल अगाडि बढिरहेछौ। ल्याङ्ग्वेज यसै बिचमा आयो, त्यसो भए म क्लियर अल गरेर ल्याङ्ग्वेज देखाइदियो तिमीहरूलाई। ठीक छ, क्लियर ऑल करे है। भयो, सबैजना बुझ्यो। यो भन्नुको मतलब यहाँ के हो भन फटाफट, हाफ लाइफ को भ्यालु भयो। The half life of reaction is time in which concentration of reactant is के, ठीक छ, हाफ। नेक्स्ट इंटीग्रेटेड रेट इक्वेशन, कुन अर्डर को, फर्स्ट अर्डर को। यो हाम्रो यसको अर्डर हामी कति लिएछौँ भन फटाफट। अर्डर हाम्रो के छ, अर्डर इक्वल टू 1 छ। पहिलाकै कहानी हुन्छ, अर्डर इक्वल टू 1 भएपछि यसको त म निकाल्ने वाला छैन। किन, यसको त तिमीहरूलाई याद होला, के इक्वल टू 1 बाई टी ln a बाई a माइनस एक्स लेख, ए नट माइनस एक्स मैले लेखेँ। एउटामा ए पनि लेखिदिन्छु ल है। ठीक छ, अर्को तिमी लग को फर्मेटमा लेख्दाखेरि यस्तो लेखेको ल, 2.303 डिभाइड बाई टी लग ए नटलाई तिमी ए लेखे हुन्छ र यसलाई ए माइनस एक्स लेखे हुन्छ। तर मेरो ह्याबिट ए नट लेख्नु छ त म ए नटै लेखेँ। करेक्ट। सबभन्दा बढी यसमा तिमी यो पढेको होला +2 मा पढेछ है। र यो ए नट माइनस एक्सलाई हामी के भन्न सक्छौँ भन फटाफट, यो के हो हाम्रो, एटी आफ्टर टाइम टी पछि कन्सन्ट्रेसन। र यो पनि ए नट माइनस एक्सलाई तिमी के भन्न सक्छौ हामी, एटी। करेक्ट। यो जुन तिमी इक्वेसन देखिरहेछौ नि, यो दुईटै इक्वेसन हाम्रो के हो, इन्टिग्रेटेड रेट इक्वेसन। कुन इक्वेसन भने मैले भन फटाफट, यो पनि हाम्रो इन्टिग्रेटेड रेट इक्वेसन हो, यो पनि इन्टिग्रेटेड रेट इक्वेसन हो। म डाइरेक्टै यहाँबाट यो देखाइदिन्छु, इन्टिग्रेटेड रेट इक्वेसन दुईटैले भनिन्छ। तिमीलाई जुन लाग्छ सजिलो त्यो गर, केही फरक पर्ने वाला छैन। करेक्ट। ठीक छ है। त यो तिमीहरू सबभन्दा बढी याद गरेछौ, याद गर। +2 मा सबभन्दा बढी पढेको यही नै हो है। ठीक छ, यसपछि एउटा टर्म तिमीलाई अझ याद राख्नु छ, एटी इक्वल टू तिमी के लेख्न सक्छौ, ए नट ई को पावरमा माइनस केटी। यसलाई भन्छौ एक्सपोनेन्शियल फर्म। यो हाम्रो के हो,
exponential form of फर्स्ट ऑर्डर रिएक्शन। फर्स्ट ऑर्डर यो हाम्रो फर्स्ट ऑर्डर रिएक्शन को कुन फॉर्म हो वन फटाफट एक्सपोनेंशियल फॉर्म हो। दिस इज द एक्सपोनेंशियल फॉर्म ऑफ कुन ऑर्डर रिएक्शन फर्स्ट ऑर्डर रिएक्शन। लिहाल सबैजना नेक्स्ट लाइफ टाइम फर्स्ट ऑर्डर को लाइफ टाइम को भ्यालु कति हुन्छ तिमी लेख्न सक्छौ टी टेन्स टु कति लेख्न पाइन्छ भन फटाफट इन्फिनिटी। लाइफ टाइम फर फर्स्ट ऑर्डर रिएक्शन इज के इन्फिनिटी। दैट इज तिमी भन्न सक्छौ फर्स्ट ऑर्डर रिएक्शन नेभर कम्प्लिटेड। म कुनैले निकालिरहेको छैन है ठीक छ। फर्स्ट ऑर्डर रिएक्शन के भन्न सक्छौ नेभर कम्प्लिटेड कहिले पनि सक्नेवाला छैन। न तिम्रो लाइफमा सकिन्छ न तिम्रो छोराछोरीको लाइफमा न तिम्रो नाता नाति परनाता नाति उसको नाति फेरि एकपल्ट तिमी नाति भएर आउँछौ त्यही पनि सक्नेवाला छैन अनन्त कालसम्म चलिरहन्छ। करेक्ट। नेक्स्टमा जाऊ हाफ लाइफ है। हाफ लाइफ भनेको के हो भन फटाफट ठीक छ। हाफ लाइफ भनेको तिमीहरू यस्तो पढेको होला फर्स्ट अर्डरको टी हाफ इक्वल टु 0.693 बाई तिमी के पढिसकेछौ करेक्ट है। मैले भने यो त तिमीले सबभन्दा राम्रोसँग पढेको चिज हो। फर्स्ट अर्डर को हाफ लाइफ निकाल्न हामीलाई इनिशियल कन्सन्ट्रेसन चाहिन्छ भन फास्ट। फर्स्ट अर्डर को हाफ लाइफ निकाल्न इनिशियल कन्सन्ट्रेसन चाहिँदैन। त फर्स्ट अर्डर को हाफ लाइफ निकाल्न इनिशियल कन्सन्ट्रेसन चाहिँदैन भने ठीक छ हामी हाफ लाइफ र इनिशियल कन्सन्ट्रेसन ग्राफ गर्नु। कसैले तब यो चाहिएको छ यार प्रिभियस स्लाइड ल भयो ल। तो मैले भने यदि हामी यहाँ के गरौँ टी हाफ र ए नोट को ग्राफ तानौँ टी हाफ र ए नोट को ग्राफ तान्छौँ भने कस्तो खाले ग्राफ आउँछ इन्डिपेन्डेन्ट ग्राफ आउँछ। मतलब के इनिशियल कन्सन्ट्रेसन जति टाइम भए पनि हाफ लाइफमा कुनै चेन्ज आउनेवाला छैन ठीक छ। बुझिरहेछौँ यही चीज ल्याङ्ग्वेजमा दिएको छ। फर फर्स्ट order reaction half life period is constant that is it is independent on initial concentration of the reactant ठीक छ। मतलब रिएक्टेन्ट को इनिशियल कन्सन्ट्रेसन सँग हाफ लाइफलाई कुनै लेनदेन छैन र अहिलेसम्मको इतिहासमा यो जम्मा 4 पटक मात्र सोधेको इतिहास हो। हुन त्यो सबैको लागि म सर्टकट तिमीलाई सिकाउँछु है तर अहिले तिमी यसैबाट सम्झिराख करेक्ट ठीक छ। केही दिक्कत छ यसमा म अगाडि बढे नेक्स्टमा जाऊ। नेक्स्ट स्लाइडमा गए है ल क्वेश्चन छ हेर हाफ लाइफ अफ फलोइङ रिएक्शन इज इन्डिपेन्डेन्ट अन इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट ठीक छ। बुझेछ मेरो कुरा है। कुन अर्डरमा हाफ लाइफ इन्डिपेन्डेन्ट हुन्छ भन फटाफट फास्ट अप्सन भन फास्ट फास्ट टाइप गर न ल बी। मतलब के फर्स्ट अर्डरमा हाफ लाइफ इन्डिपेन्डेन्ट हुन्छ इनिशियल कन्सन्ट्रेसनमा। भेरी गुड है ल स्क्रिनशट लिहालो। नेक्स्टमा जाऊ। नेक्स्ट एभरेज और मीन लाइफ। एभरेज और मीन लाइफलाई हामी नोटेसन यस्तो गर्छौँ टले नोटेसन गर्छौँ यस्तो ट लेख या यस्तो ट लेख केही फरक पर्नेवाला छैन ठीक छ। त एभरेज और मीन लाइफ भनेको हो के भन फटाफट है। त एभरेज और मीन लाइफ भनेको के हो रेसिप्रोकल अफ रेट कन्स्टेन्टलाई नै हामी एभरेज और मीन लाइफ भन्छौँ र यो पनि तिमीलाई सोधिसकेछ ठीक छ। यो तिमीलाई सोधिसकेको छ तर ट जुन चाहिँ के को ठाउँमा जुन चाहिँ तिमीलाई लेम्डा दिएर सोधेछ फिसमा तिमी लेम्डा युज गर्छौ। यहाँ पनि मैले त्यसो भए लेखिदिन सक्छु हेर यो के को ठाउँमा तिमीलाई यहाँ लेम्डा दिएर केयुमा सोधिसकेको क्वेसन हो। त फिसमा तिमीहरू सबैजना लेम्डा युज गरेछौ याद गर ठीक छ है। यो फिसमा लेम्डा युज गरेछौ यसलाई स्क्रिनशट मैले लिन भनेको लेम्डा दिएर क्वेसन आइसकेछ है। बुझ्यो मेरो कुरा है। नेक्स्टमा तिमी जाऊ यहाँ पनि लेम्डा दिएर हाम्रो क्वेसन सोधिसकेको छ ठीक छ। बुझिरहेछ मेरो कुरा यहाँ पनि लेम्डा दिएर नै क्वेसन सोधेछ। रेसिप्रोकल अफ रेट कन्स्टेन्टलाई नै हामी भन्छौँ एभरेज और मीन लाइफ ठीक छ ल हेर। तो यहाँ यदि म जुन छ नि के को भ्यालु राखेँ भने यहाँ के को भ्यालु कति राख्न सक्छु 0.693 बाई कति हुन्छ टी हाफ। अब म ट र टी हाफ को रिलेसन निकाले भने ट इक्वल टू हुन्छ मतलब एभरेज और मीन लाइफ इक्वल टू 1.44 टाइम्स अफ हाफ लाइफ
1.44 टाइम्स अफ के भन्ने मैले हाफ लाइफ। एभरेज और मिन लाइफ हाफ लाइफ भन्दा कति टाइम्स ग्रेटर हुन्छ भन फटाफट 1.44 टाइम्सले। यो पनि एक पटक सोधिसकेछ करेक्ट। फर्स्ट अर्डर को हाफ लाइफ देखाइदिनु रोजिना। फर्स्ट अर्डर को हाफ लाइफ इन्फिनिटी हुन्छ, नेभर कम्प्लिटेड, कहिले सक्नेवाला छैन, किन देखाउनु पर्यो है। फर्स्ट अर्डर को लाइफ टाइम कति हुन्छ इन्फिनिटी, नेभर कम्प्लिटेड, कहिले सक्नेवाला छैन। न तिम्रो लाइफमा सकिन्छ, न तिम्रो छोरा छोरी, न तिम्रो नाता नाति परनाता नाति, चलिरहन्छ। ठिक छ, किन कसैतिर नलागौ, चलिरहन्छ मात्र बुझ्यौ। ल अगाडि बढौ, नेक्स्टमा जाऊ है। नेक्स्टमा हाम्रो क्वेसन आएछ, हेर फटाफट के क्वेसन दिएको छ, तिमी राम्रोसँग हेर्न सक्छौ। क्वेसन हाम्रो आइसकेछ, के छ? द टाइम टेकन टु रिड्युस अ रेडियोएक्टिभ सब्स्टेन्स टु 1/8 अफ ओरिजिनल कन्सन्ट्रेसन, ओरिजिनल भ्यालु इज कति छ 6 डेज, इट्स हाफ लाइफ इज। सबभन्दा पहिले तिमीलाई यो बुझ्न जरुरी छ कि रेडियोएक्टिभ डिसइन्टिग्रेसन भनेको के हो। त तिमीलाई जुन छ नि, जस्तै जीरो अर्डरको रिएक्सनको पपुलर इक्जाम्पल हो है फोटोकेमिकल रिएक्सन। कुन रिएक्सन भने मैले फोटोकेमिकल रिएक्सन, याद राख है। जीरो अर्डरको इक्जाम्पल के हो, पपुलर फोटोकेमिकल रिएक्सन, फोटोकेमिकल रिएक्सन जीरो अर्डरको। ठीक छ, त्यस्तै गरी डिकम्पोजन अफ ग्यासेज अन सोलिड सर्फेस है, फर्स्ट अर्डरको एकदम पपुलर इक्जाम्पल हो। अल रेडियोएक्टिभ डिसइन्टिग्रेसन तिमी लेख्न सक्छौ, अल रेडियो एक्टिभ डिसइन्टिग्रेसन, डिसइन्टिग्रेसन आर कुन अर्डर रिएक्सन मन फटाफट, आर फर्स्ट अर्डर रिएक्सन। डिसइन्टिग्रेसन आर कुन अर्डर रिएक्सन, हाम्रो फर्स्ट अर्डर रिएक्सन हुन्छ, याद राख। र बाँकी तिमीले वर्कबुकबाट हेर्ने हो। ठीक छ, जस्तै हाइड्रोजन पेरोक्साइडको डिकम्पोजन भयो है, हाइड्रोलाइसिस अफ एसिडिक हाइड्रोलाइसिस अफ इस्टर भयो, N2O5 को डिकम्पोजन भयो, NH4NO2 को डिकम्पोजन, यो सब वर्कबुकमा दिएछ। त्यो वर्कबुक भरिको एक्जाम्पल याद राखेपछि तिम्रो काम चल्छ, त्योभन्दा बढी तिमीलाई जान्न जरुरी छैन करेक्ट। तर हामी यो क्वेसनलाई सल्भ कसरी गर्न सक्छौ, यहाँ म अलिकति तिमीहरूलाई अलि राम्रोसँग गिभन लेखेर बुझाइदिन्छु हेर। सुरुको कन्सन्ट्रेसन हामीलाई दिएछ, जे मान्न सक्छौ, तिमीलाई जे मन लाग्छ त्यो मान। ए नोटको बारेमा कुनै जानकारी छैन, खाली यति भनेछ सुरुमा जति थियो नि त्यसको 1/8 हुन्छ 6 डेज पछि हाफ लाइफ चाहियो करेक्ट। त्यसको लागि तिमी यो गर्न सक्छौ, ए नटलाई तिमीलाई जे मान्न भन्छौ भने म त्यो मानिदिन्छु। सपोज गरेर मैले वाइ मानेको, लेट गरेको वाइ छ, ठीक छ, बुझ्दैछ मेरो कुरा। त्यसो भए हामीलाई भनेछ कि अर्को हेर 80 भनेको कति हुन्छ, त वाइ को 1/8 हुन्छ। यो मेरो भनाइ हैन है, यो क्वेसनको भनाइ हो। यस्तै गरी टाइमको भ्यालु दिएछ कति दिन हुन्छ 6 डेज है, टाइमको भ्यालु दिएछ। र हामीलाई निकाल्नु के छ भन फटाफट, टी हाफ इक्वल टु व्हाट निकाल्नु करेक्ट। हामीलाई यदि टी हाफ निकाल्नु छ भने टी हाफ इक्वल टु 0.693 डिवाइड बाई जुन छ नि तिमी के पढेको होला, के याद गर, इतिहास पल्टौ करेक्ट। टी हाफ इक्वल टु 0.693 बाई के भने मैले के। अब यो के को भ्यालु निकाल्नु पर्यो, त्यसो भए के इक्वल टु 2.303 डिवाइड बाई टी लग तिमी के पढेछौ भन फटाफट, ए नट बाई 80, ए नट बाई कति 80। ठीक छ, त यहाँ तिमी यो लेख्न सक्छौ 2.303 डिवाइड बाई टी को भ्यालु कति छ 6 है, र लग ए नटलाई मैले वाइ मानेछु र 80 भनेको वाइ बाई कति हुन्छ 8 हुन्छ। यसलाई काटकुट गर, लग को सिम्प्लिफाई गर, मजाले एन्सर आउँछ करेक्ट। त लग को सिम्प्लिफाई गर्न तिमीहरुले आउँछ कि आउँदैन, बोल फटाफट भन्न फास्ट। पढेको होला, आयनिक इक्विलिब्रियममा तिमीहरु पढिसकेको होला है, ठीक छ, बुझेछ मेरो कुरा। आयनिक इक्विलिब्रियम पढेछ कि छैन, ल ठीक छ, पढे छैन भने मेरो सर्टकट सर्च गरेर जुन छ नि हेर्न सक्छौ। आउन ठीक छ, हुन त हामी सिकाउने यहाँ त अलिकति गाह्रो हुन्छ, मलाई त लगको काम छैन, म त बिना लगको नै क्याल्कुलेसन गरिहाल्छु। त्यसको लागि मलाई टेन्सन मान्नु जुन छ नि टेन्सन लिन तिमीहरुलाई जरुरी छैन है। तर तिमीले आएन भने जुन छ नि तिमी गर्न चाहिँ सक्छौ है। तिमी मेरो सर्टकट सर्च गर है, मजाले आउँछ। मेरो युट्युबबाट तिमी हेर्न सक्छौ है, त्यसलाई कसरी क्याल्कुलेसन गर्छौ। तर म यहाँ सर्टकटमा नै सिकाउँछु, एपी सर्ट।
ठीक छ यो फर्स्ट अर्डर को लागि मात्र हो जसलाई लग को क्याल्कुलेसन आएन यही सर्च गरेर जुन छ नि तिमी लग को क्याल्कुलेसन सिक्न सक्छौ लग एन्टी लग ठीक छ बुझिरहेछ मेरो कुरा त एपी सर्टकट बाट जुन छ नि तिमी बुझ्न सक्छौ तर यो के को लागि मात्र हो भन फटाफट ठीक छ यो मात्रै हाम्रो कुन अर्डर रिएक्सन को लागि हो ओन्ली फर कुन अर्डर रिएक्सन भन फास्ट ओन्ली फर तिमी के भन्न सक्छौ फर्स्ट अर्डर रिएक्सन ठीक छ सर को नेम के हो र सर को नेम यही त छ एपी ओके ठीक छ बुझ्यो मेरो कुरा ल अमरदीप पंडित भनिसकेछ त यदि 0 अर्डरमा लाउँछौ भने 0 पाउँछौ सेकेन्ड अर्डरमा लाउँछौ भने दुईटा 0 पाउँछौ मात्र फर्स्ट अर्डरमा लाउने है यदि फर्स्ट अर्डरको कुनै रिएक्सन दिएछ र इनिशियल र फाइनल कन्सन्ट्रेसन दियो भने तिम्रो काम हो यसको रेशियो निकाल्ने जुन रेशियो 2 को पावरमा के सँग इक्वल हुन्छ n सँग इक्वल हुन्छ याद राख इतिहास पढ्नु ठीक छ बुझेछ मेरो कुरा है र यसपछि तिम्रो काम हुन्छ n इन्टु t हाफ इक्वल टू t गिवन याद राख है यदि तिम्रो प्रब्लममा के छ है a नॉट at दिएछ भने पहिला माथिको फर्मुला युज गर तिम्रो प्रब्लममा t र t हाफ दिएको छ भने पहिला तलको फर्मुला युज गर जे पहिला दिएछ त्यसैको तिमीले पहिला गर्ने हो है a नॉट at दियो भने पहिला माथिको फर्मुला युज गर्ने t र t हाफ दियो भने पहिला तलको फर्मुला युज गर्ने ठीक छ बुझिरहेछ मेरो कुरा हाम्रो क्वेशनमा अहिले के दिएछ यो n भनेको नम्बर अफ हाफ लाइफ हो हाम्रो क्वेशनमा a नॉट at दिएछ a नॉट को भ्यालु y मानेछौ at को भ्यालु y बाइ 8 छ इक्वल टू 2 को पावरमा n भयो यो y र y काटियो देयरफोर हाम्रो n इक्वल टू के आयो 8 भनेको 2 को पावरमा 3 हो यसलाई म बुझाउँछु राम्रोसँग भने यस्तो लेख्न सक्छु 2 को पावरमा 3 इक्वल टू 2 को पावरमा n लेख्न पाइन्छ र यो काटेपछि n इक्वल टू कति हुन्छ 3 हुन्छ करेक्ट क्लियर छ फिसमा पनि युज गर्दा हुन्छ मजाले युज गर्दा हुन्छ फिसमा पनि युज गरेको होला रेडियोएक्टिभिटीमा तर यहाँ रेडियोएक्टिभिटी मात्र आउँदैन अरु पनि आउँछ है ठीक छ यहाँ जुन छ नि अब म n को भ्यालु सब्स्टिट्युट गरौ यहाँ म n को भ्यालु सब्स्टिट्युट गर्छु भने यहाँ हुन्छ 3 इन्टु t हाफ इक्वल टू कति हुन्छ भन फटाफट 6 हुन्छ काटेपछि तिम्रो कति हुन्छ 2 हुन्छ यही त हो हाम्रो आन्सर करेक्ट त मलाई भन तिमीलाई लग को क्याल्कुलेसन गर्न सजिलो छ कि मेरो सर्टकट सजिलो छ बोल्न फास्ट के सजिलो छ सर्टकट र यो लग को क्याल्कुलेसन को लागि पनि तिमी मेरो सर्टकटबाट नै हेर्ने हो ठीक छ सर्टकटबाट मजाले हेर्न सक्छौ लग को क्याल्कुलेसन एपी सर्टकट एन्ड ट्रिक्स खोजेर है बुझ्यो लग को एन्टी लग को क्याल्कुलेसन कसरी गर्न मिल्छ त्यसको पनि सर्टकट तिमी हेर्न सक्छौ यही सर्टकट तर यहाँ हैन युट्युबबाट सर्च गरेर ल र मैले भनेको यो चीज बुझिसक्यो सबैजना यो सर्टकट जुन छ नि कुनै पनि फर्स्ट अर्डर रिएक्सनमा इनिशियल र फाइनल कन्सन्ट्रेसन दिएको छ भने मजाले काम गर्छ ठीक छ तिम्रो चाहना यो होला सर a नॉट बाइ at को रेशियो 2 को पावरमा आउँछ भने मात्र यो सर्टकट काम गर्छ यदि 2 को पावरमा आएन भने यो सर्टकट काम गर्नेवाला छैन तर तिमी चिन्ता नगर अहिलेसम्मको इतिहासमा मेरो सर्टकट भन्दा दायाँ गएको क्वेशन छैन र जानेवाला पनि छैन ढुक्क भएर निश्चित भएर बस ठीक छ बुझ्यौ मेरो कुरा है तिमी सर्च गरेर हेर्न सक्छौ है मैले भनेको यो चिज राम्रोसँग हेर अहिलेसम्मको इतिहासमा सर्टकटसँग मिल्ने क्वेशन नै आएछ है नमिल्ने आयो भने पनि चिन्ता नगर्ने म तिम्रो साथमा छँदैछु चिन्ता गर्न जरुरी छैन ठीक छ के हो हेर यदि तिमीलाई a नॉट बाइ at को रेशियो 2 को पावरमा आयो भने 2 4 5 सेकेन्डमा प्रब्लम सल्भ हुन्छ a नॉट बाइ at को रेशियो 2 को पावरमा आएन भने यहाँबाट काटेर कुटेर जे बच्छ नि त्यो बचेको भ्यालु यहाँ गरेर राख्ने आँखा खोलेर हेरे यहाँ पनि a नॉट बाइ at नै छ करेक्ट तिम्रो टाइम मैले वेस्ट गरेकै छैन ओके नि भन्न फटाफट बुझ्यो सबैजना बुझेछ भन्न ठीक छ क्लियर छ भन फास्ट मतलब के यहाँबाट a नॉट बाइ at को रेशियो जुन काटेर आउँछ नि यो a नॉट बाइ at को रेशियो यदि 2 को पावरमा आउँछ भने यो सर्टकटबाट आउँछ यदि आएन भने के गर्छौ यहाँबाट काटेर रिमेनिङ रहेको पार्ट यहाँ राख्ने अनि अलिकति लग को क्याल्कुलेसन गर्ने बुझिरहेछ मेरो कुरा हल्का लग को क्याल्कुलेसन गर्नुपर्छ मेहनत हुन्छ ठीक छ तर मैले भने तिमी ढुक्क भएर निश्चिन्त भएर बस न तिमीलाई यो सर्टकटमा मिल्ने क्वेशन नै आउँछ निश्चिन्त भएर बस तिमीले बुझेनौ क्वेशनै तिमीलाई आएन क्वेशनलाई एक्सप्लेनेसन गर्न सकेनौ के हो भनेर बुझ्न सकेनौ भने मेरो गल्ती हैन त्यो तिम्रो गल्ती हो ठीक छ बुझ्यो मेरो कुरा ल
नेक्स्ट में म गए है। नेक्स्ट में जानु भन्दा पहिला यसलाई जुन छ नि अलिकति तलको पार्ट मेटिहालौँ है। यसैबाट मेरो सल्भ भइहाल्छ। त्यसो भए डबल लेख्नु परेन मलाई। ठीक छ, नेक्स्ट में जाऊ। क्वेश्चन छ हेर फटाफट के छ क्वेश्चन, के क्वेश्चन दिएको छ राम्रोसँग तिमी हेर्न सक्छौ भन। 1 ग्राम अफ रेडियोएक्टिभ छ, यहाँ पनि संयोगले रेडियोएक्टिभ सब्स्टान्स नै भनेको छ, बुझिरहेछौ। 1 ग्राम अफ रेडियोएक्टिभ सब्स्टान्स छ है। यो त हाम्रो पहिला क्वेश्चन हो। यो 1 ग्राम, यो टी हाफ को भ्यालु गिभेन छ र अर्को हामीलाई निकाल्नु छ के आफ्टर 160 आवर पछि निकाल्नु छ। करेक्ट, ठीक छ, हेर्न सक्छौ मजाले हेर। त मलाई तिमीहरू भन यसमा ए नट एटी गिभेन छ कि टी र टी हाफ गिभेन छ, भन फटाफट कुन गिभेन छ। ए नट एटी गिभेन कि टी र टी हाफ गिभेन, फास्ट वन, फास्ट रिप्लाई गर, फास्ट फास्ट फास्ट। टी र टी हाफ, भेरी गुड। र यो पनि फर्स्ट अर्डर रिएक्सन हो। यसको मतलब म माथिको फर्मुला पहिला युज गरौँ कि तलको फर्मुला पहिला युज गरौँ है। ठीक छ, हामी तलको फर्मुला पहिला युज गरौँ किनकि एन इन्टु हेर टी हाफ भनेको 40 दिएछ र टोटल टाइम हामीलाई 160 दिएछ। करेक्ट, त म पहिला तलको फर्मुला युज गरिदिए। तलको फर्मुला युज गरे नि यो 40 ले यसलाई कति लिएर काट्छ, 4 लिएर काट्छ। करेक्ट, भन्न फास्ट है, 4 लिएर काट्छ। एन को भ्यालु हाम्रो 4 हो, बुझ्यो मेरो कुरा, केही दिक्कत छ है। सम्झिला 1 को भ्यालु 4 हुन्छ एन्सर, हुँदैन है। ठीक छ, यो एन को भ्यालु 4 आयो भने माथि राखौ। यो भ्यालुलाई म यता सब्स्टिट्युट गर्नतिर लगिरहेछु। ए नट बाई एटी हेर, ए नट भनेको 1 छ, एटी भनेको निकाल्नु छ इक्वल टु 2 को पावरमा एन छ, 2 को पावरमा 4 भयो नि त। करेक्ट, ठीक छ। अब यसलाई म क्याल्कुलेसन गरौँ त और एटी इक्वल टु 1/2 को पावरमा 4, 1/2 को पावरमा 4 मतलब 1 कति भयो 16 ग्राम। यही तो हाम्रो एन्सर। क्लियर छ, कतिले एन्सर हो बी सी डी सबै निकालिसकेछ। कति हुन्छ एन्सर भन फटाफट फास्ट। क्लियर छ सबैजना, बुझेछौ? फास्ट फास्ट रिप्लाई गर। ल ठीक छ, चिन्ता नगर, अझ मेरो सर्टकट आउँदै गर्छ, अहिले चिन्ता गर्न जरुरी छैन। बुझ्यो? यस्तो खाले क्वेशन आयो भने तिमीहरू मजाले सल्भ गर्न सक्छौ होला। यसपछि म नेक्स्टमा जाऊ। फास्ट भन फास्ट, फिसमा पनि युज गर्न पाइन्छ मजाले। एकतिरले दुईटा शिकार भयो, भेरी गुड। ल नेक्स्टमा जाऊ। क्वेशन के छ राम्रोसँग तिमी हेर्न सक्छौ। हेर के छ क्वेशन। द टाइम रिक्वायर्ड फर 75% completion of a first order reaction is 32 minutes. The time required for 50% completion of the reaction is, ठीक छ, बुझिरहेछ मेरो कुरा। यसको लागि तिमीले एक दुईवटा जुन छ नि चीजहरु याद राख, हुन त तिमीलाई याद नै होला है। यहाँ तिमीले यो बुझ टी 50% या टी हाफ भनेको के हो, सेम हो। ठीक छ, बुझिरहेछ मेरो कुरा। अर्को तिमी के बुझ्न सक्छौ, टी 75% या यसलाई हामी टी 3/4 फ्र्याक्सन पनि भन्न सक्छौ। टी 3/4 फ्र्याक्सन इक्वल टु आउँछ 2 इन्टु कति भन्न सक्छौ, टी हाफ, या 2 इन्टु टी 50% भने पनि केही फरक पर्नेवाला छैन। करेक्ट, यस्तै गरी तिमी भन्न सक्छौ टी तिमी 87.5% को लागि निकाल्छ भने यहाँ लेख्न सक्छौ तिमी 3 इन्टु कति, टी हाफ। यस्तै गरी जुन छ नि तिमी टी 93.75% निकाल्न चाहन्छौ भने तिमी लेख्न सक्छौ 4 इन्टु कति भन फटाफट, टी हाफ। करेक्ट, बुझ्यो मेरो कुरा है। अब हेर यस्तै गरी तिमी गर्दै गयो र टी 99.9% निकाल्न चाहन्छौ भने यहाँ तिमी के लेख्न सक्छौ भन फटाफट, 10 इन्टु टी हाफ। यो अलिअलि फिसमा पनि तिमीहरू पढेको हुनुपर्छ। करेक्ट, ठीक छ, बुझ्यो मेरो कुरा? यहाँसम्म सबैलाई ठीक छ, बुझेछौ मजाले? यति पार्ट यसलाई सम्झिराख। हुन त तिमी भन्छौ सर कति सम्झिने हो के, त नर्मली यिनीहरूको युज हुन्छ, त्यसकारण यिनीहरू सम्झिँदाखेरि केही फरक पर्नेवाला छैन। यो बाहेकका लागि त म आफ्नो सुपर स्टाइल भन्छु नै, तिमीलाई चिन्ता गर्न जरुरी छैन। बुझ्यो?
तो यहाँ हामीले 50% को टाइम दिएछ, 75% को टाइम निकाल्नु छ, त 75 को दिएछ 50 को निकाल्नु छ, त 2 into 50% हुन्छ र यहाँ जुन छ नि म यो 2 ले 16 लिएर क्यान्सल गर्छ, एन्सर भनेको 16 आयो। यसमा कुनै डट छैन, सबैले यहाँ मजाले बुझिसकेछौ, करेक्ट, क्लियर छ ल। तर आयो सम्झना, ह वाय दुनिया जहान यो नगर, अहिले चिन्ता गर, एकछिन पर्ख, धैर्य गर, प्रतीक्षाको फल मिठा हुन्छ है, बुझ्यो मेरो कुरा ल। त यो मैले भने यति पार्ट तिमीले सम्झिन सक्छौ, तिमीलाई टाइम अनुसार हामी जुन छ नि मैले पढाइरहेछौँ, ठीक छ। नत्र कुनै पनि चीज कहाँबाट आयो त्यहीबाट हामी स्टार्ट गर्छौँ, र यो पनि आएन भने पनि उपाय छ हामीसँग, बुझेन मेरो कुरा, मसँग त्यसको पनि उपाय छ, तर तिमी अहिलेलाई तत्काललाई काम चलाउनलाई यो याद राख, करेक्ट, ठीक छ, बुझ्यो। अब नेक्स्ट क्वेसन तिमीलाई आउँछ, हेर के छ नेक्स्ट क्वेसन, हेर त नेक्स्ट क्वेसन के छ, द टाइम रिक्वायर्ड फर 90% कम्प्लिसन अफ अ फर्स्ट अर्डर रिएक्सन, के छ क्वेसन भन त, द टाइम के भने मैले रिक्वायर्ड फर कति पर्सेंट, 90%, 90% को लागि कति टाइम लाग्छ एकपटक विचार गर, हेर 90% को लागि तिमी देखिरहेछौ, हेर यो बीचमा 90 पर्छ मेरो विचारमा, यहाँ राम्रोसँग हेर, सरी 90 कहाँ पर्छ हाम्रो, यो बीचमा 90 पर्छ, करेक्ट। 87.5 र 93.75 को बीचमा 90 पर्छ, मतलब हाम्रो एन्सर यो बीचमा आउँछ, 3 र 4 को बीचमा आउँछ, त 3 र 4 को बीचमा एन्सर छ कतिवटा भन फटाफट, एउटा मात्र छ त हाम्रो एन्सर यो भयो नि त, किन क्याल्कुलेसन गर्ने, कसलाई फुर्सद छ क्याल्कुलेसन गरेर बस्नलाई, हो के भन्न, फास्ट बुझ, यो बुझेछौ सबैजना, मैले भने 87.5 र 93.75 को बीचमा 90% पर्छ कि पर्दैन, त एन्सर पनि 3 र 4 तिहाबको बीचमा पर्नुपर्छ, र 3 र 4 तिहाबको बीचमा एउटा मात्र एन्सर छ 3.3 तिहाब, जसकारण एन्सर क्याल्कुलेसन नगरेर 3.3 तिहाब नै आउँछ। तर कसै कसैको चाहना होला यो शर्त मैले बुझे, तर बाइ द वे जुन छ नि 3 र 4 को बीचमा दुईटा एन्सर भएको भए के गर्थ्यो, छोडिदिन्थ्यो, हो कि हैन, ठीक छ। 3 र 4 को बीचमा दुईटा एन्सर भए पनि चिन्ताको विषय छैन, त्यसको लागि तिमी मेरो अल्टिमेट अन्तिम उपाय एप्लाई गर्न सक्छौ, के भने मैले बोल, अल्टिमेट उपाय, कुन उपाय, अल्टिमेट अन्तिम, र अन्तिम उपाय मेरो के छ त्यो पनि जान्न जरुरी छ, हामीसँग 2-4 मिनट टाइम छ भने हामी जुन छ त्यो टाइम लिन सक्छौं है, कि अल्टिमेट उपाय के हो हाम्रो, त अल्टिमेट उपायतिर म लाग्छु, हेर अल्टिमेट उपायको लागि मैले भने कि तिमीलाई एउटा समय दिएको छ र अर्को समयको भ्यालु निकाल्नु छ भने तिमी मेरो अल्टिमेट उपाय एप्लाई गर, र त्यो अल्टिमेट उपाय हो के, निकाल्नु पर्ने समयलाई गिभेन समयले डिभाइड गर, जस्तै 90% निकाल्नु पर्ने छ र गिभेन टिहाफको टिहाफै छ, टिहाफको भ्यालु दिएको छैन, अरु दिन सक्छ, जस्तै तिमीलाई 90% को निकाल्न भने छ 80% को टाइम दिन सक्छ, 60% को दिन सक्छ, 40, सबैको भ्यालु याद राख्न जरुरी छैन, मैले यति त याद राख भनेको, त्योभन्दा बढी हामी कति याद राख्न सक्छौं, सबै याद राख्न सक्दैनौं। मानौ हामी याद गर्छौं 40% को याद गरेर गएछौ, तर आइदियो 20%, त्यतिखेर फेरि गाह्रो हुन्छ, त्यसको लागि मेरो अल्टिमेट उपायमा जाऊ, निकाल्नु पर्ने समयलाई गिभेन समयले मैले डिभाइड गरेको, त यहाँ लेख्छ 2.303 डिभाइड बाइ के, करेक्ट। अब लग यहाँ लेख, पर्सेन्टेज वाला क्वेशनमा तिम्रो काम हुन्छ ए नोट को ठाउँमा 100 राख्ने, कति राख्ने 100, र एक्स को ठाउँमा जति भनेछ त्यति राख्ने, त ए नोट को ठाउँमा म यहाँ 100 राखेको, हेर फटाफट, र एक्स को ठाउँमा हामीलाई 90% भनेछ, त ए नोट माइनस एक्स मतलब 90% गरेको, करेक्ट, क्लियर छ सबैलाई। यस्तै गरी फ्र्याक्सन वाला क्वेशनमा तिम्रो काम हुन्छ ए नोट को ठाउँमा 1 राख्ने र एक्स को ठाउँमा जति भनेछ त्यति राख्ने, याद गर, यहाँ मैले 1 लेखेको र यहाँ 1 - 1/2 लेखेको, कतिजना भन्छ सर यो भन्दा सजिलो त थियो 0.693 बाइ के राख्न, एकदम सजिलो थियो, 0.693 बाइ के राख्न पाइन्छ मजाले, तर म यहाँ 0.693 बाइ के राख्छु भने मलाई काट्नमा गाह्रो हुन्छ, जसकारण जुन छ नि मैले अलिकति कमन सेन्स एप्लाई गरेको, ठीक छ। त यो र यो काटियो, हेर मजा आयो काट्नमा, ल अब यसलाई क्याल्कुलेसन गर, त माथिको हुन्छ हाम्रो log 10 र तलको क्याल्कुलेसन गर्दाखेरि मेरो विचारमा आउँछ log 2, करेक्ट, क्याल्कुलेसन गर, बच्चामा म्याथ पढेछौ भने आउँछ, पक्कै आउँछ होला, त यसलाई गर्दाखेरि यो आउँछ हाम्रो कति भन फटाफट 1, र यो आउँछ हाम्रो 0.3, त 1 लाई 0.3 ले डिभाइड गर्दाखेरि हाम्रो आउँछ कति भन फटाफट है 3.3,
देयरफोर टी 90% इक्वल टू म 3.33 हाफ लेके के पाप गरे भन त फटाफट बोल न क्लियर छ सबैले भन फास्ट वाई टाइप गर वाई फास्ट वाई टाइप गर बुझियो भने वाई टाइप गर फास्ट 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 ल ठीक छ है बुझ्यो मेरो कुरा मैले केही भने हैन निकाल एउटा समय दियो जति पनि यहाँ देखिरहेछ नि यो जति पनि तिमी देखिरहेछौ सबै यसैबाट आउँछ हेर है टी हाफलाई जुन छ नि 50% डिभाइड गर 1 आउँछ 75 लाई टी हाफले डिभाइड गर 2 आउँछ 87.5 लाई टी हाफले डिभाइड गर 3 आउँछ 93.75 लाई टी हाफले डिभाइड गर 4 आउँछ है 99.9 ले टी हाफले डिभाइड गर 10 सबैको भ्यालु यसैबाट आएको रियलमा मैले भने मिल्दै मिलेन भने के गर्ने जुन छ नि निकाल्नु पर्ने समयलाई गिभन समयले डिभाइड गर ए नोट को ठाउँमा 100 राख्ने एक्स को ठाउँमा जति भनेछ त्यति राख्ने फ्र्याक्सनमा ए नोट को ठाउँमा 1 राख्ने एक्स को ठाउँमा जति भनेछ त्यति राख्ने यति भएपछि आजलाई पुग्यो अर्को क्लासमा हामी नेक्स्ट सुपर फास्ट सर्टकट सिकौला है यतिमै हामी रोकौं यही ग्रुप अर्को ग्रुप Good morning, everyone. Okay, हिजो हामीले फर्म्स अफ डिएनए कम्प्लिट गरेका थियौं फर्म्स अफ डिएनए ए डिएनए बी डिएनए जेड डिएनए र आज स्टार्ट गर्ने डबल हेलिकल मोडल अफ डिएनए र आजको सायद क्लास सकेसम्म लास्ट हुन्छ कि जस्तो लाग्छ मलाई र यसमा क्वेशन्सहरु अलिकति इजी क्वेशन्सहरु नै छन् र इजी क्वेशन्सहरुमा हामीले